कृष्ण सार एफएम 94 मेगाहर्ज कृष्ण सार जत्तिकै तेज। नमस्कार, कार्यक्रम क्यान्सर जागरणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म निशु जोशी। हामी हरेक शनिबार बिहान ठिकैसे समयदेखि करिब करिब 8 बजेसम्म यहाँहरूको साथमा रहन्छौँ। यहाँहरूले हामीलाई सुनेर साथ दिनुहुन्छ, फोन गरेर साथ दिनुहुन्छ। आशा छ आज पनि यहाँहरूले हामीलाई फोन गरेर साथ दिनुहुनेछ। सुशील कोइराला पर्खर क्यान्सर अस्पताल खजुराको सहयोगमा रेडियो कृष्ण सारले यो कार्यक्रमको उत्पादन गरेको हो। विशेष गरेर यो कार्यक्रममा हामी क्यान्सरका बारेमा, क्यान्सर के हो, यसको उपचार, अपनाउनु पर्ने सावधानी लगायत अन्य रोगका बारेमा पनि विभिन्न छलफल गर्ने गर्दछौँ। विशेष गरेर हामीसँग विशेषज्ञ डाक्टरहरू कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँहरूसँग हामी अलिकति यो क्यान्सर भेग विषय छ, हामीले योभन्दा अगाडि पनि यहाँलाई जानकारी गराउँदै आएका छौँ। हाम्रो शरीरको प्रत्येक अङ्ग अङ्गमा क्यान्सर देखिँदै गइरहेको छ। यहाँलाई बुझाउन अझ सहज होस् भनेर हामीले एउटा विषयमा मात्रै केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौँ। र पछिल्लो समय नेपालगञ्जतिरको कुरा गर्ने हो भने अब कोरोनाको कुरा पनि थोरै जोड्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने अहिले एकदमै धेरै यो कोरोना संक्रमण दर बढिरहेको छ। यहाँलाई जानकारी होला नेपालगञ्जमा लकडाउन चलिरहेको छ। त्यही पनि केही मानिसहरू चाहिँ हिँडिराख्नु भएको, बिहे भइरहेको होइन, एकदम धेरै मानिसहरूको भिडभाड भइरहेको पनि सहजै देख्न पाइएको छ नेपालगञ्जमा। यहाँहरू चाहिँ सुरक्षित रहनुहोला, आफ्नो केयर गर्नुहोला आफ्नो स्वास्थ्यको, किनभने अहिले पछिल्लो समयको यो कोभिड पहिलाको जस्तो ज्येष्ठ नागरिकलाई मात्रै छुने खालको छैन। युवा, ज्येष्ठ नागरिकदेखि बालबालिकादेखि लिएर सबैलाई अलिकति संवेदनशील बनाएको छ। अलिकति जटिल खालका समस्याहरू देखिरहेका छन्। यसैले पनि यहाँहरू आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै म आजको कार्यक्रमतर्फ नै लाग्न चाहन्छु। हिजो मात्रै कोभिड-19बाट झन्डै 700 जनाको चेकअप भएकोमा लगभग 500 जना जतिमा संक्रमण पुष्टि भएको छ। अस्पतालमा बेडको अभाव छ। यो खजुरा क्यान्सर अस्पतालले पनि अक्सिजनको अभावलाई ध्यानमा राखेर भेरी अस्पताललाई 2 थान अक्सिजन कन्सन्ट्रेटर सहयोग गरेको छ। यसको बजार मूल्य झन्डै 70-80 हजार रुपियाँ पर्छ। अक्सिजनको अभाव इन्डियामा पनि एकदम धेरै भइरहेको खबरहरू हामीले सुनिरहेका छौँ। अब लाग्न चाहन्छु आजको कार्यक्रमतर्फ। हामी यहाँहरूको फोन कल पनि लिनेछौँ। विशेष गरेर आज हामी पेटको क्यान्सरको बारेमा कुराकानी गर्दैछौँ। पेटमा पनि धेरै तत्त्वहरू छन्, फरक चिजहरू छन्। त्यो विषयमा हामी पछि आउँला। तर हामी समग्रमा पेटको क्यान्सरको बारेमा यहाँहरूसँग कुराकानी गर्छौँ भने अर्को समय रहेमा ठुलो आन्द्राको क्यान्सरको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। यो पेटको क्यान्सरको कुरा गरिरहँदाखेरि अहिले पछिल्लो समयमा धेरैजनालाई पेटको समस्या देखेको हो कि जस्तो पनि मलाई लागेको छ। सबैभन्दा पहिला म आजको कार्यक्रममा हाम्रा अतिथिलाई स्वागत गर्न चाहन्छु। आज हामी जुम कलबाट उहाँसँग कुराकानी गर्दैछौँ। कन्सल्टेन्ट जर्नल सर्जन डाक्टर रूपेश रोशन आज हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई सबैभन्दा पहिला कार्यक्रममा धेरै स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ओके, आज हामी यो हजुर एकदम ठिक छु, म पनि सन्चै छु। यो कोरोनालाई मध्यनजर गर्दै हामी जुम मार्फत यहाँसँग जोडिएका छौँ र आज पेटको क्यान्सरको बारेमा हामी यहाँसँग कुराकानी गर्दैछौँ। यहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्छ। म श्रोताहरूलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर पनि दिन चाहन्छु। 081 415 122 यो लाइनमा यहाँले हामीलाई 8 बजेसम्म फोन गरेर डाक्टर साहबसँग प्रत्यक्ष रूपमा प्रश्न राख्न सक्नुहुन्छ। आज यहाँले पेटको बारेमा मात्रै सोध्न सक्नुहुनेछ, विशेष गरेर पेटको क्यान्सरको बारेमा र अन्य जनरल केही पेट सम्बन्धी समस्याहरू छ भने पनि यहाँले प्रत्यक्ष रूपमा डाक्टर साहबलाई प्रश्न राख्न सक्नुहुन्छ। अब हामी जान चाहन्छौँ सिधै डाक्टर साहबतर्फ। यो सबैभन्दा पहिला त पेटको क्यान्सरको कुरा गर्दाखेरि यो पेटको क्यान्सर के हो, यसको बारेमैबाट आजको कार्यक्रमको सुरुवात गरौँ जस्तो मलाई लाग्दैछ। सबैभन्दा पहिले हामीले पेट चाहिँ कुन भागलाई भन्छौँ भन्ने कुरा चाहिँ जान्न जरुरी छ। यसमा चाहिँ सामान्यतया हाम्रो सोच के छ भने पुरै शरीरको जति पनि छातीभन्दा मुनिको भाग र तल तपाईँको कहाँसम्म भने तलसम्मको भागलाई चाहिँ हामी पेट भन्छौँ। त्यस्तो चाहिँ होइन। इन जेनरल कन्टेक्स्टमा चाहिँ हामी त्यसलाई पेट चाहिँ सम्झिन्छौँ।
तर पेट भन्नाले खाना नली जहाँ सकिन्छ र सानो आन्द्राको सुरुवात जहाँदेखि हुन्छ त्यो बीचको भागलाई चाहिँ पेट भनिन्छ। आज हामी चाहिँ त्यो पेटको चाहिँ क्यान्सरको बारे कुरा गर्नेछौँ। समग्र रूपमा क्यान्सर भनेको चाहिँ कुनै पनि कोष, त्यो ठाउँको कोष प्राकृतिक रूपले वृद्धि नहुने, अप्राकृतिक रूपले वृद्धि हुँदै गएको खण्डमा हैन त्यो चाहिँ एउटा क्यान्सर हुने सम्भावना हुन सक्छ भन्ने चाहिँ हो। त्यसका चाहिँ अब विभिन्न लक्षणहरू पनि हुन्छन् जुन हामी बिस्तारै कुरा गर्छौँ। अनि रिस्क फ्याक्टरहरू हुन्छ, जस्तो के भने कुन कुन कारणले क्यान्सर हुन्छ भन्ने कुराहरू हुन्छ। त्यसमा चाहिँ अब हामी बिस्तारै छलफल गर्दै जाउँला। ओके, अब सबैभन्दा पहिला हजुर यो सर्वसाधारणले बुझ्ने भाषामा भन्यो भने कुनै पनि शरीरको अङ्गमा अलिकति अनावश्यक रूपमा शरीरमा परिवर्तन देखा पर्यो अथवा त्यो घटबड भइराख्ने देखा पर्यो भने त्यो अथवा शरीरमा कुनै मासु पलायो भने त्यसलाई चाहिँ हामी क्यान्सर भन्ने गर्छौँ सामान्य भाषामा। त्यो क्यान्सर भन्न सकिन्छ हैन। तर क्यान्सरमा पनि दुई प्रकारका हुन्छ। एउटा बेनाइन भन्छौँ, ट्युमर हो हजुर हैन। बेनाइन ट्युमर भनेको क्यान्सरै चाहिँ होइन, त्यो बेनाइन ट्युमर हुन्छ। अनि अर्को चाहिँ क्यान्सर हो। क्यान्सरलाई चाहिँ अब ट्रिटमेन्ट गरिहाल्नु पर्ने हुन्छ। बेनाइन ट्युमरमा चाहिँ हामी वेट एन्ड वाच, मतलब पर्खेर हेर्न सक्ने अवस्थाहरू हुन्छ, आवश्यकता परेको खण्डमा मात्रै शल्यक्रिया गर्ने। तर क्यान्सरका प्राय केसमा चाहिँ बिरामीहरूमा शल्यक्रियाको, रेडियोथेरापीको, किमोथेरापीको चाहिँ आवश्यकता हुन्छ। ओके डाक्टर साहब, अब यो पेटको क्यान्सरको कुरा गरेपछि अब के कारणले पेटको क्यान्सर हुन्छ होला, यो समस्या कसरी देखिन्छ होला भन्ने पनि हुन सक्छ। अहिले पछिल्लो समयमा यो पेटको क्यान्सरको बिरामीहरू कतिको आइरहनु भएको छ? यहाँबाट जाउँ न। हाम्रो सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा पेटका क्यान्सरका बिरामीहरू आइराख्नु भएको छ। धेरै जसो बिरामी चाहिँ 40 देखि 50 देखि 50 वर्षको बीचमा चाहिँ उमेर भएका बिरामीहरू आउँदै गर्नु भएको छ। अनि उहाँहरू चाहिँ कतिजना चाहिँ यस्तो अवस्थामा पनि आउनुहुन्थ्यो कि क्यान्सर धेरै नै फैलिसकेको, अपरेसन गर्न नमिल्ने अवस्थामा, र केही चाहिँ अर्ली स्टेजमा पनि हुनुहुन्छ जसको शल्यक्रिया हामी प्लान गरिरहेछौँ र भइ पनि रहेछ। अनि र केही पेसेन्टहरू जो पहिल्यै शल्यक्रिया गराइसक्नु भएको छ उहाँहरूको किमोथेरापीहरू पनि त्यहाँ भइरहेको छ। भनेपछि जो उपचारमा आइरहनु भएको छ बिरामीहरू हुनुहुन्छ 40 देखि 50 वर्ष उमेर समूहको, अझ बढी हुनुहुन्छ। यो के कारणले पेटको क्यान्सर हुने गर्छ? जस्तो अरू क्यान्सरहरूको कुरा गर्दाखेरि एउटा वंशाणुगत गुण त कहीँ पनि छुट्दैन होइन, एउटा वंशाणुगत कारणले हुन सक्छ भनेर हामीले योभन्दा अगाडि पनि छलफल गर्दै आएका छौँ। अरू के कारणले चाहिँ यो पेटको क्यान्सर हुन सक्छ? अब हामी यो कारणलाई अब रिस्क फ्याक्टर भन्छौँ हैन। यो कारणमा चाहिँ धेरै कुराहरू पर्छन्, जस्तै एउटा खानपानका कारण भयो हैन, बिरामी अब औषधि उपचारका कारण भयो हैन, इकोनोमिक कारण भयो हैन, अनि तपाईको कुनै पनि व्यक्तिले कस्तो काम गर्छ, अकुपेसन कस्तो छ, त्यो कारणहरू हुन्छ। इन्भाइरोमेन्टको कारण हुन्छ, यो वातावरणका कारणहरू हुन्छ, वंशानुगत कारण हुन्छ। यसमा यदि हामी सबैभन्दा पहिला न्युट्रिसनको कुरा गर्छौँ भने, पोषणको कुरा गर्छौँ भने, यदि कुनै पनि व्यक्ति जसले अथवा चिल्लो भएको हैन खानेकुराहरू तपाईको प्रयोग गर्ने गर्छ, चिल्लोको मात्रा बढी हुन्छ है, प्रोटिन कन्जम्सन कम हुन्छ जिउमा, अथवा हामीले हेर्छौँ कि मासुहरूलाई त्यो ड्राई मिट बनाउँछौँ, जुन प्रोसेस हुन्छ सुक्खा मासु बनाउने नुन हालेर, त्यस्तो मासुहरू खाएमा, अथवा प्याकेज गरेका बजारमा पाउने प्याकेट गरेका फुडहरू, खानेकुराहरू जसमा नाइट्रेटको तत्त्व धेरै छ, त्यस्तो खानेकुराहरूले, अनि कुनै पनि प्याकेट भएका खानेकुराहरू जसमा कम्प्लेक्स कार्बोहाइड्रेट भन्छौँ, एकदमै जटिल कार्बोहाइड्रेट छन्, त्यस्तो खानेकुराहरूले चाहिँ रिस्क फ्याक्टरको रूपमा चाहिँ पेटको क्यान्सरलाई देखाउँछ। यो चाहिँ न्युट्रिसनको मात्रै भयो, पोषणका कुरा। अब जस्तै मेडिकल कुरामा यदि हामीले हेर्ने हो भने
हामी सबैभन्दा कमन हामी नेपाली जनतामा देखिने भनेको एउटा ग्यास्ट्रिक हो हैन। ग्यास्ट्रिक गराउने किरा हुन्छ जसलाई चाहिँ एच पाइलोरी इन्फेक्सन हामी भन्छौँ। त्यो इन्फेक्सन भएर ग्यास्ट्रिक हुने गर्छ, एउटा त्यो कज पनि हो, त्यो कारण हो। यदि ग्यास्ट्रिक छ र एच पाइलोरी इन्फेक्सन छ जसको उपचार गरेन भने हुन सक्छ त्यो कुराले चाहिँ क्यान्सर गराउन सक्छ आउँदो समयमा। एउटा एप्स्टाइन बार भाइरस भन्ने हुन्छ, त्यो पनि एउटा कज हो हैन, कारण हो पेट क्यान्सर गराउने। ग्यास्ट्रिक त भइ नै हाल्यो। अनि सँगसँगै तपाईको के छ भने पेटमा यदि सानो डल्लाहरू हैन जसलाई हामी पोलिप भन्छौँ त्यस्तो कुराहरू आइरहेको छ भने त्यो पनि एउटा मेडिकल कज हो। यो कजहरू चाहिँ नर्मली हामीले चाहिँ डाक्टरलाई देखाएपछि थाहा पाउँछौँ। यसमा चाहिँ थाहा पाउने कुरा चाहिँ सर्वसाधारणले चाहिँ ग्यास्ट्रिक हो, ग्यास्ट्रिक भयो भने त्यसलाई हेल्थ चेक चाहिँ गर्नुहुन्न भन्ने कुरा चाहिँ मेरो सल्लाह हो। तर डाक्टर साहब समग्र रूपमा हेर्ने हो भने धेरैजना नेपालीहरूले यो ग्यास्ट्रिक भनेको त ग्यास्ट्रिक नभएको त नेपाली नै हुन्न भनेर एउटा सामान्य रूपमा लिने यसरी भन्ने चलन पनि छ नि एउटा। हजुर त्यही हो, हामी नेपाली जनता भनेको ग्यास्ट्रिक लिएरै जन्मिन्छौँ भन्ने एउटा मानसिकता छ। तर त्यो ग्यास्ट्रिक चाहिँ कीटाणुको कारणले हो या होइन भन्ने छुट्याउनु आवश्यक हो। त्यो चाहिँ एउटा सामान्य टेस्ट हुन्छ, कुनै पनि मेडिकलमा अथवा कुनै रिलायबल संस्थामा गएर त्यो जाँच गराउन सकिन्छ। त्यो इन्फेक्सन नभएको खण्डमा ढुक्क हुँदा हुन्छ। तैपनि खानपानमा चाहिँ विचार गर्नुपर्ने जरुरी नै हुन्छ। एउटा अर्को कारण पनि के छ मेडिकली भन्दाखेरि यो पेटको क्यान्सर पुरुष मान्छेमा चाहिँ बढी देखिन्छ महिलाको तुलनामा। त्यसको कारण चाहिँ के होला? अब नर्मली पुरुष मान्छेहरू चाहिँ अब तपाईको यो फुड कन्जम्सनमा अलि बढी नै हेल्चेक्राइ गर्ने गरेको पनि हुन्छ हैन। अनि मेडिकली पनि अब इन्फेक्सनहरू बढी भएको हुन्छ। अर्को यो अकुपेसनलमा चाहिँ यदि हामी हेर्ने हो भने हैन, अकुपेसनमा यो कोइला खानीमा काम गर्ने, रबर बगानहरूमा काम गर्ने रबर वर्करहरू हुन्छ रबर फ्याक्ट्रीहरूमा, त्यस्तो पेसेन्टहरू त्यस्तो व्यक्तिहरूमा पनि चाहिँ पेटको क्यान्सर चाहिँ बढी नै देखिएको हुन्छ कि। अब यस्तोमा कार्य गर्ने चाहिँ प्राय पुरुष नै हुन्छ, महिला कम हुन्छ। अनि अर्को एउटा सोसियो इकोनोमिक भन्छ, यदि हामी जुन त्यो एउटा सोसियली क्लासिफाई गरेका छ हैन, अब त्यो इकोनोमिकल स्टेटमा चाहिँ हेर्दाखेरि नर्मली जसले अब डे टु डे बेसिसमा पनि आफ्नो खानपानको ध्यान राख्न सक्दैन त्यस्तो व्यक्तिमा चाहिँ यो पेटको क्यान्सर चाहिँ अलिक बढी देखिएको पाइएको छ। भनेपछि खानपानमा चाहिँ अलि धेरै नै ध्यान दिनुपर्ने। हजुर, मेन चाहिँ पेटको क्यान्सर नै तपाईको खानपानको समस्यादेखि सुरुवात हुने हो। यसमा चाहिँ अब हामीले चाहिँ एकदमै ध्यान दिनुपर्छ। अहिलेसम्म हामीले न्युट्रिसन, मेडिकल, सोशल र अकुपेसनल कुरा गर्यौं रिस्क फ्याक्टरको हैन कारणहरुको। अब हामीसँग इन्भाइरोमेन्टल र जेनेटिक पनि फ्याक्टर हुन्छ पेट क्यान्सर। हजुर, हामी यति बेला श्रोताहरूलाई फेरि नम्बर दोहोऱ्याउन चाहन्छु म। स्टुडियोको टेलिफोन नम्बर 0814515 यो हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। यहाँले आज पेटको क्यान्सरको बारेमा कुनै पनि जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। 0814515 हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा करिब करिब 8 बजेसम्म यहाँले फोन गर्न सक्नुहुनेछ। आज हामीसँग अतिथि हुनुहुन्छ कन्सल्टेन्ट जनरल सर्जन डाक्टर रूपेश रोशन। उहाँसँग हामी पेटको क्यान्सरको बारेमा कुराकानी गरिरहेका छौँ। डाक्टर साहबले भर्खरै भन्नुभयो अब के कारणले हुन्छ भनेर भन्दाखेरि यसमा धेरै रिस्क फ्याक्टरहरू छ, जस्तो आहारको कुरा भयो, यहाँले यो वंशाणुगत गुणको कुरा पनि गर्नुभयो, उमेरको कुरा पनि गर्नुभयो, यो अहिले ग्यास्ट्रिकको कुरा चाहिँ यहाँले अलि जोड्दै हुनुहुन्थ्यो। म ग्यास्ट्रिकको कुरामा चाहिँ थोरै जान चाहेँ, किनभने धेरैजना नेपालीहरूले प्रायः जसो हामी देख्ने गर्छौँ अब यो ग्यास्ट्रिकलाई चाहिँ अलिकति सामान्य रूपमा लिने, अनि कतिपयले चाहिँ यो ग्यास्ट्रिक बिग्रियो भने क्यान्सर हुन्छ भनेर पनि भनिरहनु भएको हुन्छ। यो कस्तो अवस्थामा चाहिँ ग्यास्ट्रिक क्यान्सर हुन सक्छ? यस्तो छ, अब ग्यास्ट्रिक आफैमा चाहिँ क्यान्सर हुने चाहिँ होइन। यदि यो ग्यास्ट्रिकको कीटाणु जुन एच पाइलोरी भन्ने जुन हुन्छ त्यो कीटाणुले यदि इन्फेक्सन गराएर ग्यास्ट्रिक भएको छ पहिलो कन्डिसन। दोस्रो कन्डिसन यदि त्यसको ट्रिटमेन्ट गरिएको छैन राम्ररी है, यो लङ स्ट्यान्डिङ धेरै लामो समयसम्म ग्यास्ट्रिक भइराख्दाखेरि पेटमा तपाईको अल्सर कज गरेर अल्सर बनाउँछ हैन, घाउ बनाउँछ। त्यो घाउ चाहिँ बिग्रिँदै जाने हो र त्यसपछि त्यो घाउ बिग्रिएर चाहिँ क्यान्सर हुने हो, जुन चाहिँ हामी आफ्नो नाङ्गो आँखाले देख्न सक्दैनौँ। त्यो पेटभित्र भइरहेको प्रोसेस हो हैन, एउटा प्रक्रिया हो।
हामी नर्मली अब प्राय के गर्छौँ भने नेपालमा जन्मेका हामी सबै ग्यास्ट्रिक लिएर जन्मेका हुन्छौँ, ग्यास्ट्रिक भइहाल्छ, चिल्लो पिरो खान्छौँ भन्ने सोच हुन्छ र हेलचेक्राइ बढी गर्छौँ। त्यो एउटा चाहिँ प्रमुख कारण जस्तो मलाई चाहिँ लाग्छ होइन। अहिलेसम्म जति हामी बिरामी हेर्दैछौँ उहाँहरूको सबै कुरा बुझ्दाखेरि केही पर्सेन्टेजमा चाहिँ यो कुरा चाहिँ देखिएको छ, सबैमा त होइन, केही पर्सेन्टेजमा ग्यास्ट्रिककै कारणले चाहिँ पेटको क्यान्सर भएको देखिएको छ। अब यसमा अब एउटा इन्भाइरोमेन्टको यो वातावरणको कुरा गर्दाखेरि अब के छ भने खानालाई यदि हामीले राम्ररी सुरक्षित रूपमा व्यवस्थापन गर्न सकेनौँ र त्यसलाई कुहिएको अवस्थामा यदि बिग्रेको अवस्थामा सेवन गर्यौँ भने त्यसले पनि क्यान्सर निम्त्याउन सक्छ है। पानीको सुविधा जस्तै हुन त अहिले धेरै ठाउँमा खानेपानीको व्यवस्था छ, तर पहिलाको समयमा यदि कुवाको पानी खाने गरेका थिए राम्रो पानीहरू नभएको अवस्थामा पनि पेटको क्यान्सर हुने एउटा सम्भावना बढाउँछ। सँगसँगै चुरोट सेवन गर्नुहुन्छ धेरैजनाले, त्यो पनि एउटा प्राकृतिक यो तपाईँको इन्भाइरोमेन्टल कजमा आउँछ है। हजुर, यो खानेपानीको कारणले किन भन्नुभयो डाक्टर साहब? खानेपानीको कारणले चाहिँ कसरी पेटको क्यान्सर हुन सक्छ? अब यो कजहरूमा चाहिँ कस्तो देखिएछ भने यदि प्रायः जस्तो जुन सोसियो इकोनोमिक पुवर सोसियो इकोनोमिक स्ट्याटस भएका होइन गरिब जनताहरूमा उहाँहरूसँग व्यवस्थित पानीको व्यवस्था हुँदैन। पानीको व्यवस्था राम्रो नहुँदाखेरि फोहोर पानीहरूबाट कीटाणुहरू जिउमा जाने होइन र त्यो पेटमा भएका जुन लेयरहरू छ त्यसलाई चाहिँ पेटको नर्मल लेयरलाई चाहिँ डिस्ट्रोय गर्ने, जसले गर्दाखेरि क्यान्सर चाहिँ घाउ बनाउने र क्यान्सर हुने सम्भावना देखिन्छ। अब अर्को पनि कुरा छ जस्तै अब हामीले यो बार्बिक्यूहरू स्मोक्ड फुड जुन भन्छौँ नि बार्बिक्यू, त्यस्तो पनि अब एकदमै एक्सेसिभ रूपमा डेली प्रत्येक दिन नै प्रयोग गर्ने भयो भने पनि क्यान्सर हुने सम्भावना चाहिँ बढ्ने हुन्छ। एकचोटि फेरि नम्बर दोहोऱ्याउँ जस्तो मलाई लाग्दैछ, किनभने धेरैजना लिसनरहरूले हामीलाई सुनिरहनु भएको होला र अहिले अब यो कोभिडको कारणले गर्दाखेरि घरमै हुनुहुन्छ होला, पक्कै पनि रेडियो सुनेर बस्नुभएको छ होला जस्तो मलाई लाग्छ, किनभने सबैजना घरमा हुनुहुन्छ, कसैले टेलिभिजन कसैले रेडियो सुनिरहनु भयो होला। रेडियो चाहिँ अलिक दूर दूरसम्मका श्रोताहरूले पनि सुनिरहनु भएको होला र उहाँहरू जो अहिले तत्काल खजुरा क्यान्सर अस्पतालमा उपचारका लागि आउन सक्नुहुन्न, उहाँका लागि यो सुविधा छ। अहिले उहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोनमा कुराकानी गरेर आफ्ना केही जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ, किनभने मैले देखेअनुसार धेरै जसो समस्या हुन त सहरमा पनि छ, तर गाउँमा अलिकति समयमा उपचार उहाँहरूले पाइरहनु भएको हुँदैन। यहाँहरूले फोन मार्फत पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। 081 415 122 यो हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो र यो लाइनमा यहाँहरूले आफ्नो पेटको समस्याबारे कुनै पनि जिज्ञासा छ भने डाक्टर साहबलाई राख्न सक्नुहुन्छ। फोन गर्नुहोला 081 415 122 यो स्टुडियोको टेलिफोन नम्बर। करिब करिब 8 बजेसम्म हामी यहाँहरूको यो नम्बरमा कल लिनेछौँ, यहाँहरूले हामीलाई फोन गर्नुहोला। म यो जानकारी पनि गराउन चाहन्छु। आज हामीसँग हुनुहुन्छ डाक्टर रूपेश रोशन, उहाँ जनरल सर्जन हुनुहुन्छ, खजुरा क्यान्सर अस्पतालमा कार्यरत हुनुहुन्छ र उहाँले आज पेटको क्यान्सरको बारेमा हामीलाई जानकारी दिइरहनु भएको छ। विशेष गरेर यो क्यान्सरको कुरा गर्दाखेरि महिला र पुरुषमा भन्दा पुरुषमा अलि धेरै देखिन्छ भनेर डाक्टर साहबले भनिसक्नु भएको छ। कोही श्रोता हाम्रो टेलिफोन कलमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। को हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। नमस्कार, म कोलपुरा आठपिगुरीबाट। हजुर, यहाँको शुभ नाम? मेरो पूर्ण प्रसाद पौडेल। पूर्ण प्रसाद पौडेल। पूर्णजी, डाक्टर साहबलाई प्रश्न राख्न सक्नुहुन्छ। मैले डाक्टर साहबलाई यो धेरै समय भइसक्यो होइन, यो पेटमा भनौँ न हजुर दुखिरहेछ। अब ग्यास्ट्रिकको औषधि पनि धेरै प्रयोग गरिसक्यो, हजुर ठिक भएको छैन। डाक्टर साहब सुन्दै हुनुहुन्छ? हजुर हजुर, हेलो। उहाँको प्रश्नै क्लियर भएन, एकपल्ट उहाँले प्रश्न राख्नुभयो पेट दुखिरहेछ, ग्यास्ट्रिकको समस्या हो कि के हो भनेर सोध्दै हुनुहुन्थ्यो। यस्तो छ सर, फोन गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हजुर, उहाँ सुन्दै हुनुहुन्छ? यो ग्यास्ट्रिक चाहिँ के छ भने, ग्यास्ट्रिक चाहिँ यदि छ तपाईँलाई भने ग्यास्ट्रिकको चेक जाँच गराउनु पर्यो। यो ग्यास्ट्रिकको कारण चाहिँ निकाल्नु पर्छ। यदि एच पाइलोरी भन्ने इन्फेक्सनले हो भने त्यसको ट्रिटमेन्ट गर्ने, त्यो ट्रिटमेन्ट उपचार गर्दाखेरि त्यो पुरै राम्रो भएर जान्छ है। अनि यदि लामो समयदेखि, यदि तपाईँको दुखाइ एकदमै लामो समयदेखि छ भने यसमा हामीले एन्डोस्कोपी भन्छौँ, जुन
मुखबाट एउटा पाइप छिराएर पेट चाहिँ तपाईँको पेट्सलाई हेर्छौँ हामी र त्यो बिचमा कहीँ अप्ठ्यारो छ अथवा त्यस्तो केही गाह्रो छ भने त्यो कुराहरूलाई हामीले नोट गर्छौँ र त्यो हिसाबले जे देखिन्छ त्यसलाई आधार मान्दै उपचारलाई अगाडि बढाउनु पर्ने हुन्छ। ओके, पूर्ण प्रसाद पौडेलले सायद हामीलाई सुन्दै हुनुहुन्छ होला, उहाँको जिज्ञासा मेटियो होला यो मैले अपेक्षा गरेको छु। कोही श्रोता फेरि पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु, योगेशजीले मलाई जानकारी दिँदै हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। को हुनुहुन्छ, कहाँबाट? यहाँहरू पनि हामीलाई फोन गर्न सक्नुहुन्छ 081 415 122 मा। हजुर नमस्कार। हेलो, ओके, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँग लाइन डिस्कनेक्ट भइसकेको छ। 081 415 122 मा हामी यहाँको प्रश्नको जिज्ञासा लिनेछौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर रूपेश रोशन, उहाँ जनरल सर्जन हुनुहुन्छ, खजुरा क्यान्सर अस्पतालमा कार्यरत हुनुहुन्छ र आज हामी विशेष गरेर पेटको क्यान्सरको बारेमा कुराकानी गरिरहेका छौँ। धेरैजनालाई पछिल्लो समयमा पेटको समस्या देखिरहेछ, अपचको कुरा भयो, खाना खायो भने नपच्ने, घाँटीमा अड्किरहेको जस्तो महसुस हुने लगायतका अन्य खालका समस्याहरू देखिरहेका छन्। यहाँहरूको पनि कुनै जिज्ञासा छ भने लिनेछौँ। कोही श्रोता फेरि पनि हुनुहुन्छ। हजुर नमस्कार। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर, म राप्ती सुनारी 2 मधुवादेखि कमला विष्ट। कमलाजी, डाक्टर साहबलाई प्रश्न राख्न सक्नुहुन्छ। डाक्टर साहबलाई मेरो नमस्कार। मेरो यो पुट्ठाको पछाडि गिर्खा छ, मैले एकपल्ट चेक गराएर तपाईको यो उसको बोसोको डल्लो भन्ने भेरीमा भन्नुभएको थियो। त्यसपछि अहिले 2-3 वर्ष हो मैले चेकअप गराएको छैन। त्यसो दुख्दा पनि दुख्दैन, कहिलेकाहीँ अलिअलि चिर्किने र अलि लामो समयसम्म मैले कामहरू गरिनँ, एक्सर्साइज मेरो शरीरमा भएन भने अलि नसाहरू के जाउरेको जस्तो अनुभव हुने हुन्छ, पछि गएर केही अप्ठ्यारो पर्छ कि नै, यही हो मेरो क्वेसन। ओके, प्रश्न सुन्नुभयो डाक्टर साहब? प्रश्न उहाँले गिर्खा भन्नुभयो होइन, केमा गिर्खा भन्नुभयो? पुट्ठाको पछाडि छ गिर्खा भनेर भन्दै हुनुहुन्छ। यस्तो छ, गिर्खा अब यदि तपाईँले चेक जाँच गराउनु भएको छ भने उहाँले भन्नुभयो भेरी अस्पतालमा चेक जाँच गराएको छु भनेर, सम्भवतः त्यहाँ डाक्टर साहबहरूले जाँच गर्नुभयो होला, क्यान्सर छ छैन भन्ने कुरा छुट्याउनु नै भयो होला। गिर्खालाई हामीले 2 तरिकाले जाँच्छौँ जहिले पनि। एउटा भिडियो एक्सरे गरेर हामी हेर्छौँ होइन, यो मासुको भिडियो एक्सरे गर्ने, त्यसमा कस्तो देखिया छ त्यो एउटा हामी सुरुको जाँचमा हेर्ने गरेका छौँ र त्यसपछि क्यान्सर हो होइन छुट्याउनको लागि एफएनएसी भन्ने हुन्छ जुन हाम्रो प्याथोलोजिस्ट डाक्टर साहबहरूले गर्नुहुन्छ। त्यो थोरै मासु निकालेर त्यसमा क्यान्सरका गुण छ छैन भन्ने कुरा छुट्याउने गर्नुहुन्छ। यदि तपाईँको एफएनएसी जाँचमा क्यान्सरका गुण देखिए छैन भने त्यो गिर्खालाई त्यति धेरै आतिनुपर्ने चाहिँ आवश्यकता छैन, तर तपाईँलाई अप्ठ्यारो भएको खण्डमा त्यसलाई शल्यक्रिया गरेर निकाल्न सकिन्छ। यो एउटा प्रोसेस हो, उपचारको है प्रक्रिया हो। तपाईँको कन्डिसनमा अब नसा दुखेको पनि कुरा गर्नुभयो, यसको लागि चाहिँ म के सल्लाह दिन्छु भने तपाईँ एकपल्ट हाम्रो अस्पतालमा आउनुहोस्, तपाईँले गरेका जाँचहरूको विवरण पनि लिएर आउनुहोला। म एकपल्ट तपाईँलाई सम्पूर्ण रूपले चेक गर्नेछु र त्यसपछि के निष्कर्ष निस्किन्छ त्यो निष्कर्ष अनुसार तपाईँको उपचारलाई हामी अगाडि बढाउने छौँ। कमलाजीको जिज्ञासा मेटियो? हस्, धन्यवाद। हस्, थ्याङ्क यू सो मच। हामीलाई फोन गर्दै हुनुहुन्थ्यो राप्ती सोनारीबाट कमला विष्ट। 081 415 122 यो स्टुडियोको टेलिफोन नम्बरमा यहाँहरूले पनि कल गरेर आफ्ना जिज्ञासाहरू डाक्टर साहबलाई राख्न सक्नुहुन्छ। म डाक्टर साहबतर्फ आउन चाहन्छु, जस्तो के लक्षणहरू चाहिँ हुन सक्छ पेटको क्यान्सर भएपछि भन्ने धेरैजना श्रोताहरूको जिज्ञासा हुन सक्छ, हामी लक्षणतर्फ जाउँ न। हजुर, प्राय पेटका क्यान्सर भएका धेरै जसो बिरामीमा पेट दुख्ने चाहिँ समस्या नै हो सबभन्दा प्रमुख। पेट दुख्ने र तौल घट्ने है, पेट क्यान्सरमा चाहिँ पेट दुख्ने एउटा समस्या कमन हुन्छ, त्यसपछि तौल घट्दै जानु, तौल घटिराख्नु हुन्छ। अब यो पेट दुखाइ चाहिँ कस्तो हुन्छ भने तपाईँको अब ग्यास्ट्रिकको पेट मात्रै, ग्यास्ट्रिकले गर्दा पेट दुखाइ छ भने तपाईँको खाना खाएपछि अथवा भोकै बसेपछि ठिक हुने प्राय जसो देखिन्छ सुरुको अवस्थामा है। तर क्यान्सर भएको बिरामीको पेट दुखाइ चाहिँ खाना खाए पनि ठिक नहुने अनि दायाँ बायाँ नसर्ने र दुखिराख्ने यस्तो चाहिँ हुन्छ। त्यस्तो भएका कुनै पनि व्यक्तिले तुरुन्तै अथवा समय मिलाएर आफ्नो नजिकको स्वास्थ्य चौकी अथवा अस्पताल
मा गएर चेक गराउने र फर्दर अझै चेक गर्नुपर्ने अवस्थामा क्यान्सर सम्बन्धी नै हेर्नुपर्ने अवस्थामा हाम्रो सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा आएर सम्बन्धित विभागमा जस्तै अब हाम्रो सर्जिकल विभागमा आएर देखाउँदा हुन्छ र क्यान्सर छ छैन भन्ने कुरा हामी छुट्याउने कोसिस गर्छु त्यहाँबाट। ओके डाक्टर साहब, अरू लक्षणको बारेमा हामी एकैछिनमा कुरा गरौँला। कोही श्रोता फेरि पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। हजुर नमस्कार। हेलो नमस्कार। नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर? म बैजनाथ 8बाट बोलेको, जोश बहादुर शाही। जोश बहादुर शाही? हजुर। हो, नामै जोश रहेछ यहाँको, एकदम जोशका साथ आउनु भएको छ। डाक्टर साहबलाई प्रश्न राख्न सक्नुहुन्छ। हजुर, यो के अरे यो मेरो परिवारको यो चाहिँ थाई चाहिँ बन्ध्याकरण गरेको टाका लगाएको छ होइन? हजुर। त्यो टाका लगाएको साइडपट्टि चाहिँ एउटा मसिनो बिबिर आछ, त्यसलाई चाहिँ बढी चिलाउँछ कि कुनै खाला फाल्ने, त्यो चाहिँ के गर्दा होला, किन हुन्छ त्यस्तो? ओके, डाक्टर साहबले प्रश्न सुन्नुभयो? उहाँले भन्नुभयो अपरेसन शल्यक्रिया गरेको हैन, शल्यक्रियापछि चाहिँ सानो बिबिरा आएको छ र त्यो कन्याउँदाखेरि दुख्ने समस्या भन्नुभयो, रगत आउने समस्या भन्नुभयो। हजुर। यो चाहिँ यस्तो कसैमा कुनै पेसेन्टमा चाहिँ इन्फेक्सनको कारणले देखिन सक्छ है। कहिलेकाहीँ अब अरू कारणहरू पनि हुन सक्छ। यो यस्तो केसमा चाहिँ सकेसम्म हामीले हेरेर बिरामीको कस्तो छ, या त फोटो हेर्ने या त बिरामी प्रत्यक्ष रूपमा आउन सकेको खण्डमा उहाँको जाँच गर्ने हैन। जाँच गरेर यो वास्तवमा त्यो अपरेसन गरेको ठाउँमा छाला पलाएको हो या इन्फेक्सन भएको हो या अरू चिज जस्तै पायोजेनिक एउटा ग्रानुलोमा भन्ने कुरा हुन्छ, कहिलेकाहीँ त्यो हुन सक्छ हैन। त्यो हेरेर मात्र त्यो उपचार चाहिँ कसरी गर्ने अथवा अगाडि बढाउने या नबढाउने भन्ने कुरा गर्न सकिन्छ। यसमा चाहिँ हेर्नु नै पर्ने हुन्छ। तपाईलाई चाहिँ एकपल्ट म के सल्लाह दिन्छु भने सकिन्छ भने हाम्रो अस्पतालमा आएर देखाउनुहोस्, अनि त्यो हेरेर हामी फर्दर ट्रिटमेन्टको लागि हामी सल्लाह गर्छौँ। ओके, बैजनाथ भनेपछि उहाँ नजिकै पनि हुनुहुन्छ? हजुर। जोश बहादुर शाही, यहाँको जिज्ञासा मेटियो? अनि सर यो के गरे यो भोलि पर्सि निकोसी गएर पनि हुन्छ कि कति बेला कहिले आउने भनेर उहाँले सोध्दै हुनुहुन्छ? तपाईँ यसो गर्नुहोस्, म तपाईँलाई मेरो एउटा एनसेल नम्बर दिन्छु है। तपाईँलाई म सन्डे एकपल्ट कन्ट्याक्ट गर्न भन्छु, तपाईँ मलाई फोन गर्नुहोला। यदि अस्पताल ओपिडी सेवा सञ्चालन भएको खण्डमा म तपाईँलाई त्यहाँ बोलाएर हेर्नेछु, यदि नभएको खण्डमा पनि इमर्जेन्सी सेवामा आएर देखाउन सकिन्छ। ओके, यहाँको फोन नम्बर भनिदिनुहोस् न डाक्टर साहब। 9841 9841 हजुर। होइन म्याडम, यो दिनुहोस् 981 हजुर 981 33 5533 955 5 भयो। 98 155 33 955 98 155 33 955 98 155 33 955 ए ल हस् हस्, धन्यवाद। हामीलाई फोन गर्दै हुनुहुन्थ्यो बैजनाथबाट जोश बहादुर शाही। उहाँले आफ्नो जिज्ञासा राखिसक्नु भएको छ। कतिपय समस्याहरू डाक्टर साहबलाई नदेखाएसम्म यो कुन समस्या हो भनेर थाहा हुन सक्दैन, यसैले उहाँलाई हस्पिटलमा आउनको लागि डाक्टर साहबले भनिसक्नु भएको छ। यहाँहरू पनि हामीलाई फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। विशेष गरेर आज हामी पेटको क्यान्सरको बारेमा कुराकानी गरिरहेका छौँ। पेट सम्बन्धी यहाँलाई कुनै पनि समस्या छ, जिज्ञासा छ भने डाक्टर साहबलाई फोन गर्न सक्नुहुन्छ। यति बेला हामीसँग हुनुहुन्छ डाक्टर रूपेश रोशन, जनरल सर्जन हुनुहुन्छ खजुरा क्यान्सर अस्पतालमा, उहाँ कार्यरत हुनुहुन्छ र उहाँसँग यो पेटको क्यान्सरको बारेमा हामी कुराकानी गरिरहेका छौँ। यहाँको टेलिफोन पनि लिने नै छौँ। हामी एकैछिन ब्रेकतर्फ लाग्दैछौँ, त्यसपछि फेरि आउनेछौँ। हामीलाई सुन्दै गर्नुहोला। सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले ल्यायो विशेष स्वास्थ्य उपचार सेवा। अब भरतपुर तथा अन्य सुविधा सम्पन्न अस्पताल पुग्नै पर्दैन। खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पताल सबै गुणस्तरीय सेवा सहित सञ्चालनमा आएको छ। सुशील कोइराला प्रखर क्यान्सर अस्पतालका सेवाहरू:
बिरामीको गुणस्तरीय जनरल चेकअप, ओपीडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, सुविधा सम्पन्न गुणस्तरीय ल्याब सेवा, एक्सरे, भिडियो एक्सरे, मेमोग्राफी, स्तनको क्यान्सर पत्ता लगाउने विधिबाट उपचार सेवा, मुटुको चेक जाँच, ईसीजी सेवा, सिटी स्क्यान, विशेषज्ञ चिकित्सकद्वारा पर्याप्त समय दिएर गुणस्तरीय चेक जाँच, अपरेसन सेवा, क्यान्सर सर्जरी र क्यान्सर पत्ता लगाउने सेवा, हिस्टोप्याथोलोजी समेतको गुणस्तरीय उपचारको लागि सुशील कोइराला प्रखर क्यान्सर अस्पताल नै रोजौं। सम्पर्क फोन नम्बर 081 560 411 र 98 580 61 432। सूचना सूचना सूचना। के तपाईँ यसपालि कुन धान लगाउने, कसरी लगाउने र कसरी उत्पादन बढाउने होला भन्ने सोचमा हुनुहुन्छ? चिन्ता नगर्नुहोस्, यस सम्बन्धी सम्पूर्ण समस्याको समाधान लिएर आएको छ ग्लोबल एग्रीटेक नेपाल प्राली गेट नेपाल हो। स्वदेशी उत्पादनको प्रयोग गरौं, कृषिमा आत्मनिर्भर बनाऊ भन्ने नाराका साथ कृषक एवं सेवाग्राहीहरूको चाहना बमोजिम बढी उत्पादन दिने, डुबान, सुक्खा तथा रोग किरा सहन सक्ने र हावापानी सुहाउँदो उच्च गुणस्तरका किसानले खोजे तथा रोजे अनुसारका धानका विभिन्न जातका बिउहरू यस ग्लोबल एग्रीटेक नेपाल प्राली गेट नेपाल बाँकेले विभिन्न तौलको आकर्षक प्याकेट बजारमा ल्याएको सहर्ष जानकारी गराउँदछौँ। हाल हामी कहाँ राष्ट्रिय बिउ बिजन समितिद्वारा सिफारिस गरिएका धानका विभिन्न जातहरू जस्तै बहुगुणी 2, सावा मनसुली सब 1, हर्दीनाथ 3, सुक्खा धान 3, मकवानपुर 1, रामधान, सावित्री, राधा 4 गरी थुप्रै जातका उन्नत तथा उच्च गुणस्तरीय बिउहरू 3 केजी, 10 केजी र 30 केजी को आकर्षक प्याकेटमा उपलब्ध छन्। हामी बिउ प्रवर्धनको लागि यस क्षेत्रमा विगत 1 दशकदेखि नै बिउ उत्पादन, प्रशोधन, वितरण, प्रदर्शनी, अनुसन्धान, बजारीकरण लगायत आवश्यक प्राविधिक एवं अन्य सेवाहरू समेत सञ्चालन गर्दै आइरहेको कुरा समेत जानकारी गराउन चाहन्छौँ। हामी तपाईहरूलाई बिउ सँगसँगै ब्याड राख्ने, बाली उत्पादन गर्ने, रोग किरा व्यवस्थापन र सम्पूर्ण प्राविधिक जानकारी दिँदै तपाईहरूको हरेक समस्याको समाधानको लागि तपाईसँगै हुनेछौँ। याद राख्नुहोस्, तपाईहरूको सुरक्षित उत्पादनको लागि जहिले पनि नेपाल सरकारले सिफारिस गरेको उन्नत जातको खुल्ला सेचित तथा हाइब्रिड जातको बिउ बिजन मात्र प्रयोग गर्नुहोस्। सम्पर्क एवं थप जानकारीको लागि ग्लोबल एग्रीटेक नेपाल प्राली गेट नेपाल, बैजनाथ 6 लालपुर बाँके एवं सम्बन्धित जिल्लाका विभिन्न डिलरहरू। सम्पर्क नम्बर 98 580 32 207, 98 580 32 209 र 98 580 32 210। यो कृष्ण सार एफएम 94 मेगाहर्ज कृष्ण सार जत्तिकै तेज। यहाँहरूलाई फेरि स्वागत छ। यो कार्यक्रम क्यान्सर जागरण रेडियो कृष्ण सार एफएम 94 मेगाहर्जमा यहाँले हामीलाई सुनिरहनु भएको छ। हामी हरेक शनिबार बिहान 7:15 देखि करिब 8 बजेसम्म यहाँहरूको साथमा रहन्छौं। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराको सहयोगमा रेडियो कृष्ण सारले यो कार्यक्रम उत्पादन गरेको हो। कार्यक्रममा क्यान्सर रोगका बारेमा, यसको उपचारका बारेमा अपनाउनु पर्ने सावधानी लगायतका विषयमा हामी छलफल गर्ने गर्दछौं। र यहाँहरू धेरै टाढा हुनुहुन्छ, खजुरा क्यान्सर अस्पतालमा उपचारका लागि आउँदै हुनुहुन्छ, यहाँलाई हस्पिटलको नम्बर चाहिएको छ भने अथवा नाम दर्ता गराउँदाखेरि अलि छिटो हुन्थ्यो भन्ने जस्तो लागेको छ भने म यहाँहरूलाई हस्पिटलको नम्बर पनि दिन चाहन्छु। अथवा यहाँहरूसँग कुनै सल्लाह सुझाव छ अथवा कुनै जिज्ञासा छ, जान्न चाहनुहुन्छ भने अस्पतालको फोन नम्बर 081 560 411 यो नम्बरमा कल गरेर यहाँहरूले सल्लाह पनि दिन सक्नुहुन्छ, सुझाव पनि दिन सक्नुहुन्छ। आफ्नो उपचार गराउन आउँदै हुनुहुन्छ भने नाम पनि दर्ता गराउन सक्नुहुन्छ। सुशील कोइराला क्यान्सर अस्पताल खजुराको फोन नम्बर हो यो 081 560 411। र आज हामी कुरा गरिरहेका छौं पेटको क्यान्सरको बारेमा। हामीसँग हुनुहुन्छ कन्सल्टेन्ट जनरल सर्जन डाक्टर रूपेश रोशन। र यहाँले आज पेटको कुनै पनि जिज्ञासा छ, पेट सम्बन्धी समस्या छ भने हामीलाई फोन गरेर प्रत्यक्ष रूपमा डाक्टर साहबलाई प्रश्न राख्न सक्नुहुन्छ, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 081 415 122। यो हाम्रो स्टुडियोको फोन नम्बरमा यहाँहरूले करिब 8 बजेसम्म हामीलाई कल गर्न सक्नुहुनेछ। अब हामीसँग करिब 10 मिनट मात्र बाँकी छ, त्यसैले यो मौकाको फाइदा उठाउनु होला भन्न चाहन्छु। डाक्टर साहबलाई फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब धन्यवाद। ओके, अघि हामी लक्षणको कुरा गरिरहेका थियौं, यो कसरी थाहा पाउने, कुनै पनि एउटा सर्वसाधारणले मलाई पेटको क्यान्सर भएको छ कि भनेर चाहिँ के भयो भने चाहिँ शंका गर्दा हुन्छ? अघि हामी कुरा गर्दै थियौं। हजुर, पेट दुख्ने हैन, तौल घट्ने, खानपिनमा अप्ठ्यारो हुने, पेट धुस्स हुने है, वाकवाकी लाग्ने पनि हुन्छ कहिलेकाहीँ कसैलाई है, सबैलाई त हैन, केही
मात्रामा तपाईँको। अनि मेन चाहिँ पेट दुख्ने र तौल घट्नु नै हो। यदि कसैको पनि अब भनौँ न यतिकै केही नगरिकन वेट लस अब तौल घटाउने कुनै पनि कार्य नगरिकन यदि तौल घट्दै गएको छ भने त्यस्तो व्यक्तिले चाहिँ आफ्नो चेक जाँच गराउनु जरुरी हुन्छ। सँगसँगै पेट दुखिरहेछ र तौल पनि घटिरहेछ भने एउटा क्यान्सरको सम्भावना हुन सक्छ है। त्यो चेक जाँच गराउनु जहिले पनि जरुरी नै हुन्छ। ओके, त्यो हेल्थ चेक गराउनु हुन्न। ओके डाक्टर साहब, हामी यसको उपचार पद्धतिको बारेमा एकैछिनमा आउनेछौँ। कोही श्रोता फेरि पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर नमस्कार। को बोल्दै हुनुहुन्छ हजुर? हजुर म अनिल केसी बोलिरहेको छु, खजुरा 2 गाउँघाटबाट। यहाँको जिज्ञासा के छ डाक्टर साहबलाई राख्न सक्नुहुन्छ? मेरो हजुरआमाको त्यो तल्लो पेट दुखिरहेछ। पहिला पनि एकचोटि भरतपुरमा लगेर चेक गराएको हो। हजुर, कति वर्षको हुनुहुन्छ उहाँ? उहाँ अहिले 72 वर्षको हुनुहुन्छ। ओके, अरू भन्नुहोस्। अनि त्यो पाठेघरकै समस्याले हो कि अरू कुनै कारणले पनि तल्लो पेट दुख्ने गर्छ भनेर बुझ्नलाई। ओके डाक्टर साहब, उहाँको जिज्ञासा छ 72 वर्षको हजुरआमा हुनुहुन्छ, उहाँको तल्लो पेट दुख्ने गर्छ के कारणले भनेर सोध्दै हुनुहुन्छ उहाँले। हजुर धन्यवाद फोन गर्नुभएकोमा। अब तल्लो पेट दुख्नु धेरै कारण हुन्छ, जसमध्ये प्रमुख कारणहरू चाहिँ महिलासँग रिलेटेड एउटा चाहिँ पाठेघर नै भयो। पाठेघरमा यदि समस्या भयो भने तल्लो पेट दुख्ने समस्या देखिन्छ। अर्को कारण यदि पिसाब थैलीमा यदि कुनै किसिमको समस्या छ भने, इन्फेक्सन छ भने अथवा अरू कुनै अप्ठ्यारो छ भने पनि तल्लो पेट दुख्ने गर्छ। अब यसमा चाहिँ जाँचहरू गरेर हेर्नुपर्ने हुन्छ के कारणले पेट दुखिरहेछ भनेर। त्यो एकपल्ट तपाईँ नजिकै हुनुहुन्छ सुशील कोइरालामा आएर आवश्यक जाँचहरू गरेर हेर्न मिल्छ। यदि तपाईँले चितवनमा गराउनु भएको जाँचहरू रिपोर्टहरू छ भने त्यो पनि लिएर आउनु होला, त्यो पनि हामी हेर्छौँ र के रहेछ भन्ने कुरा तपाईँलाई राम्ररी बुझाइदिनेछु। ओके अनिलजी, यहाँको जिज्ञासा मेटियो होला। फोन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनिल केसी खजुरा गौघाटबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। यहाँहरूले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। अब हामीसँग एकदमै समय कम हुँदै गइरहेको छ, थोरै समय मात्रै बाँकी छ। 0814515 यो हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो र आज विशेष गरेर पेटको क्यान्सरको बारेमा हामी कुराकानी गरिरहेका छौँ र यसैसँग सम्बन्धित जिज्ञासाहरू छन् भने यहाँले राख्न सक्नुहुन्छ। कोही श्रोता फेरि पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ भनेर मलाई योगेशीले संकेत गर्दै हुनुहुन्छ। हजुर नमस्कार। हेलो नमस्कार। नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ? म नेपालको उपमहानगरपालिका वार्ड नम्बर 10 गणेशमान चोकबाट बालकृष्ण भट्ट बोल्दैछु। म बालकृष्णजी, यहाँको जिज्ञासा के छ डाक्टर साहबलाई राख्न सक्नुहुन्छ? नमस्कार डाक्टर साहब, विगत 2 महिनादेखि दिशा लागिरहेको छ। कम्तीमा दिनमा 2 चोटि जानु पर्ने हुन्छ, बिहान 1 चोटि र खाना खाएपछि। जतिखेर पनि दिशा खाना खाएपछि दिशा जाउँ जस्तो पनि राखेको हुन्छ। अनि सुरुमा त दिशा जानुभन्दा पहिले पेट कटक्क काटे जस्तो हुन्थ्यो। मैले मेटानोजोल प्रयोग गरेँ, त्यो खाएपछि पेट काट्न त छोड्यो, तर पनि पातो खालको साह्रै पातो पनि होइन, धेरै पनि होइन, ठिक जस्तो। अनि 2 चोटि जानुपर्ने भइराखेको हुन्छ। अनि दिशा जानुभन्दा अगाडि चाहिँ पेट अलिक घल्ल करास्तो हुन्छ, जानैपर्ने हुन्छ। यो किन यस्तो भइरहेको छ मलाई यो समस्या? ओके डाक्टर साहबले सुनिसक्नुभयो होला प्रश्न। ओके, उहाँले भन्नुभएको छ दिशा चाहिँ दैनिक 2 पटक जाने अनि त्यति धेरै पातलो पनि छैन, तर अलिकति पेट काटे जस्तो हुने समस्या देखिरहेछ भनेर भन्दै हुनुहुन्छ। हजुर, पेट दुख्ने पनि होइन, फेरि पेट दुखी पनि राख्दैन। हजुर, त्यस्तो पेट दुख्ने समस्या छैन भन्दै हुनुहुन्छ डाक्टर साहब? हेलो ओके डाक्टर साहब, यहाँको आवाज पनि अलिकति उहाँको पेट दुख्ने समस्या हैन त? पेट दुख्ने समस्या छैन भन्नुभयो उहाँले, त्यही दैनिक 2 पटक दिशा भइरहेको छ, अलि गाह्रो भइरहेको छ भन्दै हुनुहुन्छ। 2 पल्ट दिशा हुनु नर्मल कुरा हो, पहिलो त्यो चाहिँ हामीले बुझ्नुपर्ने जरुरी छ। तर दिशाको जुन कन्सिस्टेन्सी हुन्छ, जुन बनावट हुन्छ, त्यो एकदमै अब चिप्लो भएको खण्डमा अथवा ठिकसँग नआएको खण्डमा, रङ परिवर्तन भएको खण्डमा एकपल्ट कलेजोको जाँचहरू गरेर हेर्नुपर्छ। कहिलेकाहीँ कलेजोको समस्याले पनि दिशाको कन्सिस्टेन्सीमा परिवर्तन देखिन्छ। अर्को कुरा, आन्द्रामा यदि कुनै समस्या छ अथवा पेटमा कुनै समस्या छ भने पनि जुन दिशा आउने दिशामा चाहिँ अलिक समस्या देखिने हुन्छ।
यसमा चाहिँ हामीले अब उहाँको एउटा दिशा जाँच गर्नुपर्ने हुन्छ सुरुमा, र अर्को एउटा पेटको भिडियो एक्सरे पनि गरेर हेर्नुपर्ने हुन्छ। र किन यस्तो भइरहेछ, कि उहाँको खानपानको सम्बन्धी पनि हामीले बुझ्नुपर्ने जरुरी हुन्छ। खानपानमा सुधार ल्याउनु पर्ने हुन्छ। यदि त्यो कारणले हो भने यसका लागि चाहिँ एकपल्ट उहाँलाई चाहिँ हस्पिटलमा आएर विस्तृत रूपमा जाँच गराउन सल्लाह दिन्छु। यसमा हामीले उहाँको जाँच गरेर के निष्कर्ष आउँछ त्यो निष्कर्ष निकालेर त्यो हिसाबले उपचारलाई अगाडि बढाउँदा चाहिँ राम्रो हुन्छ। सुरुवात अवस्थामा यदि अहिले कोभिड पनि धेरै नै भएको हुनाले उहाँलाई चाहिँ सर्वप्रथम खानपानमा सुधार ल्याएर चाहिँ एकपल्ट हेर्ने सल्लाह दिन्छु 2-3 दिनलाई। त्यही पनि सुधार नभएको खण्डमा चाहिँ अस्पताल आएर दर्शाउन चाहिँ सल्लाह दिन्छु। ओके, बालकृष्णजी नजिकै हुनुहुन्छ नेपालगञ्ज 10 भनेपछि यहाँलाई डाक्टर साहबले अस्पतालमा आउन सुझाव दिनुभएको छ। केही दिन आफ्नो घरमा आफ्नो आहार विहारमा ध्यान दिनुहोस्, त्यसपछि मात्रै अस्पतालमा आफूलाई कस्तो हुन्छ त्यो अनुसारले आउनलाई उहाँले सुझाव दिनुभएको छ। धेरै धेरै धन्यवाद। बालकृष्ण भट्ट नेपालगञ्ज 10 बाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। 081-415-122 यो स्टुडियोको टेलिफोन नम्बरमा यहाँहरूको जिज्ञासा हामीले लिइरहेका छौँ। विशेष गरेर पेटको क्यान्सरको बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। म डाक्टर साहबतर्फ आउन चाहन्छु। हामीसँग अझ धेरै कुराकानी गर्न बाँकी छ जानकारी दिनलाई। हामीले लक्षणको कुरा पनि गर्यौं, यो पेटको क्यान्सरको बारेमा पनि कुराकानी गर्यौं। अब यसको उपचारको बारेमा पनि कुराकानी गर्यौं। यसको के उपचार हुन्छ र हाम्रो अस्पतालमा चाहिँ कुन कुन सेवा उपलब्ध छ? हजुर, यसमा चाहिँ सर्वप्रथम के छ भने अब क्यान्सर कुन स्टेजमा आउँछ, कति ठुलो छ, फैलिया छ छैन, त्यो कुराहरू। अब पेटको क्यान्सर फैलिएर अन्य अङ्गमा पुगेको खण्डमा, अब जस्तै कलेजोतिर अथवा फोक्सोतिर हड्डीतिर पुगेको अवस्था छ भने त्यो हामीले चाहिँ अलि उपचार गर्दाखेरि अलि अप्ठ्यारो नै हुन्छ त्यस्तो केसलाई, तर उपचार चाहिँ हुन्छ। अब यसमा हामीले चाहिँ पत्ता लगाउन चाहिँ इन्डोस्कोपी र बायोप्सी नै हो, जुन एउटा पाइप हालेर चेक गर्ने र त्यहाँ समस्या देखिएको खण्डमा त्यो मासु निकालेर त्यो मासुको जाँच गर्ने। अनि शल्यक्रिया हो, क्यान्सर भएको जुन भाग छ त्यो भागको शल्यक्रिया गरेर हामीले हटाउँछौँ। यदि फैलिएको छैन भने, फैलिसकेको खण्डमा चाहिँ हामीले त्यो एसेस गर्नुपर्छ, रिस्क एसेस गर्ने हैन। अपरेसन गर्दाखेरि बिरामीलाई त्यो अपरेसनले फाइदा पुर्याउँछ कि पुर्याउँदैन भन्ने कुराहरू चाहिँ हेर्नुपर्छ। ओके, यो डाक्टर साहब यसको अपरेसन गरेपछि दोहोरिने समस्या चाहिँ कतिको हुन्छ? कतिपय बिरामीहरूले चाहिँ अपरेसन गरेको फेरि क्यान्सर भयो भनेर पनि भनिरहनु भएको हुन्छ। यसको हकमा चाहिँ कस्तो हुन्छ? दोहोरिने सम्भावना हुन्छ, नहुने चाहिँ होइन। तपाईको अब अपरेसन पश्चात कस्तो छ, रिपोर्ट कस्तो छ, हिस्टोप्याथोलोजिकल जुन प्याथोलोजीको रिपोर्ट हुन्छ, अपरेसन गरेको मासुको जुन जाँच हुन्छ त्यो जाँच कस्तो आउँछ त्यो एउटा कुरा हो मुख्य हैन। त्यसपछि तपाईको यसमा हामीले के भन्छौँ भने अपरेसन पछि सर्भिलेन्स भन्छौँ कि, त्यो भनेको अपरेसन पश्चात धेरै जसो बिरामी चाहिँ हराउने गर्नुहुन्छ। मेरो अपरेसन भयो अब मलाई केही हुन्न भनेर घरै बस्ने गर्छन्। फलोअपमा चाहिँ आउने हुनुहुन्न? ओके, हजुर हजुर, फलोअपमा आउनुहुन्न, फलोअपमा चाहिँ आउनुपर्छ। कुनै पनि पेट क्यान्सरको बिरामीले सुरुको 1 वर्ष चाहिँ प्रत्येक 4 महिनामा चाहिँ फलोअप गर्नै पर्ने हुन्छ। त्यसपछिको 2 वर्ष चाहिँ 6 महिनामा गर्नुपर्ने हुन्छ र त्यस पश्चात चाहिँ वर्षमा एकपल्ट वर्षेनी गर्दा हुने। यो कुरा चाहिँ धेरै जसो बिरामीले छोड्ने गर्नु भएको देखिन्छ। अलिकति राम्रो हुने बित्तिकै, ठिक जाति हुने बित्तिकै आफू त अब ठिक भइयो, अब अस्पताल किन जाने भन्ने मनसाय राख्नुहुन्छ, त्यो चाहिँ गलत कुरो हो। तपाईँ आफ्नो डाक्टरको कन्स्ट्यान्ट एकदमै प्रत्यक्ष रूपमा वार्तालाप गर्नुहोस्, सम्पर्कमा रहनुहोस्, गएर भेटिराख्नुहोस् हैन। डाक्टरको सल्लाह अनुसार तपाईले भेट्दा चाहिँ के हुन्छ भने यो हामीले दोहोरिने सम्भावना छ छैन, तपाईलाई अप्ठ्यारो भएका कुराहरू त्यसको आधारमा उपचारलाई फेरबदल गर्ने कोसिस चाहिँ गर्ने हो है। त्यसमा चाहिँ फलोअप र सर्भिलेन्सको चाहिँ एकदमै ठुलो भूमिका रहेको हुनाले कुनै पनि क्यान्सर भएका, पेटको मात्रै हैन, कुनै पनि क्यान्सरको, स्तनको, पाठेघरको, मुखको क्यान्सर हैन भएका बिरामीले अपरेसन पश्चात चाहिँ आफ्नो डाक्टरसँग चाहिँ सल्लाह लिएर कति समयमा भेट्ने र कति समयमा। हेलो, ओके, डाक्टर साहब सुन्दै हुनुहुन्छ? हजुर हजुर, ओके, यहाँको आवाज आउन बन्द भएको थियो। यहाँले किमोथेरापी पनि जोड्दै हुनुहुन्थ्यो?
हजुर हजुर किमोथेरापी पनि हुन्छ यसमा। अपरेसन पश्चात चाहिँ किमोथेरापी दिनुपर्ने हुन्छ। केही केसहरूमा रेडियोथेरापीको पनि जरुरत हुन्छ, जुन अहिले हाम्रो सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा हाललाई रेडियोथेरापी चाहिँ छैन, तर निकट भविष्यमा छिटो नै सम्भवतः यो 78 सालमै हामी रेडियोथेरापी चाहिँ सुरु गर्ने प्लानमा छौँ। मेसिन ल्याउने प्रक्रिया सुरु भइसकेको छ। आशा गरौँ छिटो नै त्यो सेवा सुचारू हुनेछ। ओके डाक्टर साहब, कोही श्रोता हामीलाई अघिदेखि पर्खिरहनु भएको छ भन्ने जानकारी पाएको छ। हामीसँग समय त छैन, तैपनि उहाँको छोटो जिज्ञासा लिइहाल्छु। हजुर नमस्कार। हेलो। ओके, कोही हुनुहुन्थ्यो, उहाँसँग लाइन डिस्कनेक्ट भइसकेको छ। हामी पनि बिदा भएर जानुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। आज फोन गरेर साथ दिनुहुने श्रोताहरूलाई पनि धन्यवाद। डाक्टर साहब, जाँदा जाँदै के भन्न चाहनुहुन्छ रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई? हजुर, अब जाँदा जाँदै अब हामी अझै पनि कुरा गर्न चाहिरहेका थियौँ। निकै नै कुरा थियो, जस्तै यो ठुलो आन्द्राको क्यान्सरको बारे पनि हामी कुरा गर्न चाहन्थ्यौँ, तर समयको अभावले गर्न सकेनौँ। अर्को कुरा इन जेनरल यो अरू क्यान्सरमा कति समयमा जाँच गर्ने भन्ने कुराहरू पनि म भन्न चाहिरहेको थिएँ, तर समयको अभावले अब त्यो हामी गर्न सकेनौँ आज। अब पेटको क्यान्सर सम्बन्धी जाँदा जाँदै के भन्न चाहन्छु भने यी सबै कुराहरू अब जति रिस्क फ्याक्टर छन् होइन, कारणहरू क्यान्सर लगाउने, त्यो हामीले सल्लाह गर्यौँ। तर के चिज प्रयोग गर्दाखेरि, कुन खाना खाँदाखेरि पेटको क्यान्सर कम हुन्छ त्यो हामीले गरेका छैनौँ। त्यो कुरा म भन्न चाहन्छु। कस्तो खाना खाँदामा पेटको क्यान्सरलाई चाहिँ सम्भावनालाई चाहिँ कम गर्न सकिन्छ भन्ने कुरामा तपाईँको हामीले यो भेजिटेबल भनौँ न, सागपात होइन है, फलफुलहरू बढी खायौँ भने फ्रेस, एक ताजा कुहिएको चाहिँ होइन, बासी धेरै बासी होइन, ताजा फलफुलहरू सागपातहरू हामीले खाने गऱ्यौँ भने त्यसले चाहिँ पेटको क्यान्सरलाई चाहिँ हुनबाट अलिक रोक्छ। अर्को कुरो भिटामिन ए को है, भिटामिन ए को नियमित रूपमा प्रयोग अथवा भिटामिन ए पाउने वस्तु जस्तै गाजर भयो होइन, अरू फलफुलहरू भए, त्यो कुराहरू खाँदाखेरि पेटको क्यान्सरलाई चाहिँ हुनबाट रोक्छ। भिटामिन सी को प्रयोग गर्ने, क्याल्सियमको प्रयोग गर्ने है, अनि जिङ्क भएका कुराहरू खाने, आइरन भएका कुराहरू खाने, जस्तै क्याल्सियम हाम्रो चनामा पाउँछ, दुधमा पाउँछ है, आइरन तपाईँको सबैभन्दा धेरै कर्कोलोको सागमा पाउँछ होइन, आइरन भएका कुराहरू खानुपर्छ। यो कुराहरूले चाहिँ क्यान्सर, पेटको क्यान्सरबाट चाहिँ प्रोटेक्सन दिन्छ है, बचाउँछ हामीलाई। हस् डाक्टर साहब, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मैले नि आफ्नो केही शब्द राख्न पाएकोमा, तपाईहरुसँग जुट्न पाएकोमा धेरै धेरै हस्। धेरै विषयवस्तु छन्, हामी आगामी दिनमा पनि फेरि जोड्नेछौँ। धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो जनरल सर्जन डाक्टर रूपेश रोशन, उहाँ खजुरा क्यान्सर अस्पतालमा कार्यरत पनि हुनुहुन्छ। समय गइसकेको छ। हामी हरेक शनिबार बिहान 7:15 करिब करिब 8 बजेसम्म आउने गर्छौँ। कार्यक्रम हो क्यान्सर जागरण। अर्को हप्ता फेरि पनि यहाँहरूसँग भेटघाट हुने नै छ। यतिन्जेलसम्म मलाई टेक्निकली रूममा बसेर सपोर्ट गर्नुभयो योगेशजीलाई धन्यवाद, सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन। यो कृष्ण सार एफएम 94 मेगाहर्ज कृष्ण सार जत्तिकै तेज। युएसआइडी किसान 2 परियोजना र हिल पार्क कृषि तथा पशुपालन फर्मको साझेदारीमा कृषकहरूमा जारी सूचना।